PTC turunin Pak Hendro. Oh iya Pak ya. Iya Pak Ijo. Iya tuh Pak Ijo. Pak Ijo. Iya Pak Ijo. Bitra teh mere ora. Afne swasta so. Guys, kyo ya rata wanda. Ya ta, daunnya kau kalau bani pit baca kyo. Anti le bani ancar, eh cok bade holo. Aku mau yang bade left layar. Siddhartha Nagar tira ten lagi. Hai, ya ta pura Sunsan Jungle tira aja tapi apa itu ya? Eh, yang traffic light rata deh ya. Hai, kuda rata lo, kuda lo. Lumini bani dorsen kari ini bayu. Lumini gate 2011 Nepal, Lumini Prawesh Dwar Nepal. Saya aja Gautam Buddha Antarashtriya Vimanasthal ya itu lo. Tackle aja ya bodo, integer nih. Oh, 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 kami baru datang ya ta, saya baru datang ke larat nih. Oh barat apa sih geng? Oh barat apa sih geng? Oh barat geng. Kita tiran nih, itu time pool mana kira ta? Jungle kami, kami. Halo halo, namaskar Hajar. Ya lah, selamat cah. Meru YouTube channel KSK Blog orang kau video mah. यो भिडियो चाहिँ कर्णाली प्रदेश राइड को एपिसोड 2 र एपिसोड 2 चाहिँ सुरु हुन्छ सीजी भन्दा अलिकति अगाडिबाट यो भन्दा अगाडिको भिडियो हेर्छन् होला काठमाडौँ 2 सीजी को अलिकति दुःख पाएर पनि आइएथे सीजी सम्मलाई अब यहाँबाट चाहिँ बाटोले चाहिँ अप्ठ्यारो छ अलिअलि बुटोल सम्म त्यसपछि बाटो कस्तो छ मलाई थाहा छैन बुटोल सम्मको चाहिँ बाटो अप्ठ्यारो छ त्यो होस् भिडियो हेर्दै गर्नु होला कस्तो हुन्छ त्यो भिडियोमा तपाईँले देखिहाल्छु है त हजुर अहिले चाहिँ कावसती बजार आइपुगेँ होइन त्यो कावसती बजार अस्ति नआउँदाखेरि चाहिँ बाटो अप्ठ्यारो थियो अहिले त बाटो पिच गरेछ यार सबतिर बजार एरियाभरि मात्रै होला है हुन चाहिँ तर अस्ति न चाहिँ यो बजार एरियामा नि बाटो यस्तो थिएन क्या अहिले चाहिँ राम्रो बनाएछ खुसी लाग्यो त्यो दुई तिन महिनामा एक डेढ महिनामा प्रगति गरेछन् अलिकति नयाँ जनप्रतिनिधि आए के अरे नि त होइन हो तिनी आएपछि तिनले अलिकति प्रगति गराएका होला नि देखिने गरेर त्यो ठिक छ राम्रो राम्रो यसरी दौडाउन पायो भने त दिल्ली पुगिहाल्थेँ नि म यहाँ चाँडै नै यसरी दौडाउन त कहीँ कहीँ सम्झिने पानी सम्किने हो कहीँ कहीँ त यसरी दौडाउनु नि पाइँदो रहेछ हौ यो बाटा अस्ति उतर जाँदा त मैले हेर्दै परेको थिइनँ त होइन कहीँ कहीँ त यस्तो दौडाउन पाउँदो रहेछ मजाले आनन्दले हो कति मजा आएको यार अहिले त है भाइ के हो यस्तो भाइ हो भाइ के हो यार यस्तो पुरै पछि बाटो हिँडे सरे भयो त अहिले त त्यसका बाजे कति धुलो उडाएको यार केटाहरूले हाम्रो यत्रो धुलो नउडा नि यार हाम्रो लुगा अलिअलि धुने मान्छे छैन लुगा बिग्रिन्छ गाह्रो छ नि पुरै बुझ्दैनन् यार अनि कहाँ हुन्छ हौ यहाँबाट भित्र चाहिँ मेरो एउटा आफ्नै संस्था छ गाइडहरू यहाँबाट भित्र जाने हो लगभग 2 किलोमिटर जानुपर्छ क्या हो अहिलेसम्म आफूले अफिस दिएको छैन के भने गाह्रो छ हो मलाई नि तँ चाहिँ जहाँ पनि लगइन गरिदिने अनि अफिस अफिस भिजिट गर्न जाने स्टाफहरूले काम गरे कि गरेन भनेर नि नगरिदिने अनि कहाँबाट प्रफिट हुन्छ गाह्रो छ हो मलाई नि यहाँ कतातिर पो भ्याउनु हो खासमा त त्यो शिवम सिमेन्टको फ्याक्ट्री हो क्या शिवम अथवा के होङ्सी पनि भन्छ क्या हो होङ्सी सिमेन्टको फ्याक्ट्री हो त्यो चाहिँ त्यहाँ मेन हाइवेबाट 2 कि 3 किलोमिटरभित्र जानुपर्छ क्या त्यो फ्याक्ट्री यताबाट त देख्न उता त पर के भन्छ हौ यहीँ अन्न अगाडिको बजार दुम्कीवास हो क्या हो दुम्कीवास साइडतिरबाट अथवा यहाँभन्दा पर साइडबाट चाहिँ
Kita pergi hari ini lakukan dihinca kan? Kita, yang itu dihinca orang. Tapi hari ini cuti tiro kali hari ini, padahal dihinca. Besok kiri, production office kebun kita lagi, factory. Ya ta, tahunnya kau kalau pun nipis baca ikau, pasti deh, setiapnya gak terlalu itu, mau apa itu apa rear, bed, pizza tuh ya ta dirata, bed, bedi cuna belai sih ta, bed, bedi pizza ada beai kau, ya kita lihat, cuna sakit sih ta, nah jangan seperti ini deh, sih ta bata, bata pizza ada bata, gami mana deh kau, lo ta, saya nata. Ande bay, ande, kayak mana pergi na? Murma waktu kan lah ande unca. Mana tuh mana? Ah, filenya waktu kan percaya lagi ya nih, kayak arah cowok malah ini beri. Terus orang lalu kan nanti nongjo. Terus dia bay puni yo, ukalau pitch boy, cowok malah cowok khusyuk layo, ay. Pitch boy sakit ni beri. Pasal sakit ya, toh mau kau kau cukur cukur. Mau batu thori jalan sini lada. Pasal dia sih mau batu roger roger batu thori jin juga. Mote oile ya, ayo bordekat nojik, cek tuh, cowtai rata kah, cowtai di borote esu, bos itu mau buat lain lara baik ke gari, karena itu naya nih, terus bulan nuli bahan dari CSK pelaku ay, lalu dos ponsel itu boy tuh, baik punya oleh di sini ayo, lain lama lebih tare, abo mau lewat rute ya tuh. Apa kapil waktu ko bata udah jangan suki jasa lahir ata, Google nanti lah suatu waktu Google nanti leh unca banjin, apa erum kostu untuk kece. Google nanti leh suatu ko mule, Google nanti leh puni, ya wad mule surkut lomai sama ane deh, lomai sama ane deh Google nanti leh puni shortcut bata deh, bidra ke dehin, ya admin aye benda. Toro mulai mohon puni ekpal tu eklat tu, yo bintara ke bato. Ia bawa Google nanti le deh antar. Alkitab agak bade istir left gawar. Ani tesbati bintara udah. Siddhartha Nagar udah. Ani kapil bostu udah. Tiap bato ani main e bato mat jodohan terus. Awo, erum. Ada mau Google nanti ke antar inju. Bato kostar sah thay na. Bato nanti le mana antar puni. Dua te bato ustus te timing logo ustus te deh rasa, ठीक चा, आलो मेरे जे पर्दा पर्दा बनेरो Google आंटी लो follow करनी बिचार करे, लो आंटी ले बने अंचार ए चौक बड़ा हो लो, आम मैं यहाँ वाले left लाया रा, Siddhartha Nagar तीरा चल लागे, अब ये ताके ने बाटो बुटल समा उस्ते हो बुटल बड़ा राम रो, अब ये ताके बाटो को हत्या चा, एरम चीसा पानी मधुनी मौसपुर प्रवेश द्वार रे लो अब ये तो बड़ा आवत है तो बात मैं था तो बड़ा Google आंटी को सहायता ले मैं ये बात बड़ा लगे सुरू को स्टार्टिंग था पीच रहा अब कस्त छे था मैं फिर पीच भैन तो कई तो होते यार ये तो पूरे सुनसान जंगल तीर आज तब यार गाड़ी साड़ी एवं चल रही चलद रहता बाटो तो राम रह पूरे सिंगल गाड़ी हिड़न पूरे मं एट कोई हिड़ रही पूरे अर् को आटे भात कड़ा रहो नया बाटो नहीं रमाइल ला हो मैं तो गाड़ी साड़ी एवं हिड़ रही तर उ आए भाग सही हाई बाटो सही ला मैं बाटो तो दामी बना यार ठूल हाईवे जस्त अर्कचोटी डाइट भर आने पे मत ये बाटो यूज कर बाटो दामी सर्टकट भी ये बुटो घुमे आने भाई तो ये सीधा भर निस्लिंद काइट्टा को बाटो यार मन पे मैं मन पो बाटो मन पो Lu
म चाहिँ अहिले सिद्धार्थ नगरको भैरवा भित्रबाट हुँदै आइयो ए यहाँ ट्राफिक लाइट रहेछ त यार हैट कडा रहेछ ल कडा कडा यो त मेन भैरवा बजार भइहाल्यो हैन म यता लाग्न पर्ने भन्दा त गोगोल आन्टीले यता लाग्न पर्ने यताबाट गयो भने सुनौली पुग्छ सुनौली यहाँबाट धेरै छैन होला अलिकति मात्र अगाडि होला 5-7 किलोमिटर छ कि एक्ज्याक्ट मलाई थाहा छैन यो चाहिँ ठ्याक्कै के रहेछ देवकोटा चोक भन्ने रहेछ अब म एउटा राइट लाएर जान्छु त्यहाँबाट फेरि लेफ्ट लाग्नुपर्छ कहाँ गएपछि गोगोल आन्टीले भन्यो अनुसार भन्न है त्यही त हो कहाँ गएपछि थियो यार ए अलि अगाडि नै गइसकेपछि अनि फेरि लेफ्ट लाएर अनि भित्रबाट हुँदै जाने हो ल लाग्यो है हजुर लाग्यो ट्याक्कै लेफ्ट लाएपछि भैरव पनि ट्राफिक लाइट त म आफै अचम्म परेँ हेर हट ल भैरव नबसे पनि भैरव चाहिँ यो मेरो दोस्रो तेस्रो त्यस्तै कति होला है म त बिर्सिन्छु आएर हुन्छु थाहा नै हुन्न बुटोल त कतिचोटि कतिचोटि भैरव चाहिँ यो जो तेस्रो चौथोचोटिमा पऱ्यो होला आज अब यहाँ बसेन यो रुट पार र म नयाँ बाटो हेर्दै आएको भएको भएर चाहिँ त्यो चाहिँ गरेन ल जे होस् ठिक छ बाटो यस्तो दामी गराएको यो बाटो यहाँबाट बुटोलसम्म यस्तै बनाएको यो चाहिँ धेरै अगाडिबाट यस्तो थियो है अहिले पनि दामी छ बाटो आनन्द बुद्धजीको स्तूपा राखेर चाहिँ त्यहाँ चाहिँ किनभने यो एरियामा चाहिँ लुम्बिनीको बुद्धको के भन्छ अब खै के भन्छ भन्छ अब मलाई पनि थाहा होइन त्यसैले राख होला ठिक छ ल गोगोल आन्टीले भन्यो अनुसार यो चोकबाट लेफ्ट लाएर म जानुपर्ने भयो अब कुरो त्यस्तो आयो गोगोल आन्टी हो हो गोगोल आन्टीले यही भने म यही चोकबाट यसरी लागेँ मिल्यो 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 ल ए फ्याट्टै मिल्यो ल लुम्बिनी गेट यसले त लुम्बिनी हुँदै लान्थ्यो क्या गोगोल आन्टीले ओहो ल लुम्बिनी पनि दर्शन गरिने भयो लुम्बिनी गेट 2011 नेपाल लुम्बिनी प्रवेशद्वार नेपाल ल धन्यवाद तपाईँहरूले हामीलाई स्वागत गरिदिनु भयो मैले धन्यवाद भने अब यस्तै छ हजुर के हेर्ने गाह्रो छ गरिम चाहिँ गरिम छ लास्टै होइन अब यहाँबाट हेर्नु पऱ्यो विमानस्थल 3.5 किलोमिटर लुम्बिनी 17.5 गोरुसिङ्गे 58 किलोमिटर ल अब म गोरुसिङ्गे नै निक्लिने है फेरि यो बाटो हुँदै अझै 58 किलोमिटर हो त यो बाटो हुँदै कपिलवस्तुबाट चाहिँ गोरुसिङ्गे निक्लिन्छु भिडियो हेरनु भएको छ भने लाइक कमेन्ट गरिदिनु होला है त हजुर हजुर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यही रहेछ ल ट्याक्क लाएर यहाँबाट इन्ट्री गर्ने होला सायद है बाहिरको स्ट्रक्चर त दामी बनाएर छ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सही छ ल सही छ दामी छ दामी ल मन पऱ्यो है मलाई मन पऱ्यो बिर्सिसकेको थिएँ यस्तो दामी दामी छ रमाइलो छ यस्तै हजुर के हाल्ने अब तपाईँले यही मेरो भिडियो हेरेर चित्त बुझाउनु त होला नि घुम्न जानु त त्यस्तै हो गोगोल आन्टीका अनुसार यो बाटो चाहिँ कपिलवस्तुको तौलिया हावा हुँदै गोरुसिङ्गे निक्लिन्छ अरे
आन्टीले चाहिँ भन्थिन्, म त्यही भएर आज गोगोल आन्टीको निर्देशनमा हिँडिरहेको हो। अब आन्टीले एकतिर ल र मलाई बिचल्ली पारिदिनु भने चाहिँ मेरो बिचल्ली हुन्छ, स्कुल छुटेछ। कति बजेर हो यार स्कुल छुट्ने बेला भइसक्यो? 4 बजिसकेछ त। ए छुटौँ छुटौँ, यता त फेरि छ साइकलमा सानोदेखि ठुलोसम्म। मलाई साइकल चलाउन रहर लाग्यो हौ, पकडी बजार भने होला सायद सायद। यो चाहिँ तौलिया बजार रे होइन, नाम त सुनेकै हो मैले पनि, तर म पहिला पनि आएको छु। पहिला आउँदाखेरि चाहिँ बाटो यस्तो राम्रो थिएन है, फेरि झन्डै 10 वर्ष अगाडितिर होला सायद, त्यो बेलामा आएको थिएँ। त्यो बेलामा बाटो यस्तो थिएन, अहिले चाहिँ बाटो चाहिँ दामी बनाएछ, एकदम दामी दामी भने एकदम दामी एकदम दामी। तौली हावा आएपछि चाहिँ यो तौली बजारै हो है, तौली हावा यहाँ आएपछि चाहिँ मेरो प्लानमा हल्का चेन्ज आयो फेरि, किनभने यहाँ कपिल वस्तुमा मेरो एउटा साथी थियो, त्यो साथीलाई एकलट आएको बेला भेटिदिनु पऱ्यो, जसरी म अब बेलुकै पुग्ने हो, र सँगसँगै म आज कोलपुर पुग्ने भनेको, कोलपुर नपुग्ने भइसकेपछि जहाँ हुन्छ त्यहीँ बास बस्ने, सम्भवतः लमाईसम्म पुग्ने भन्ने हिसाबमा चाहिँ अब साथीलाई भेट्नु पऱ्यो एकलट, जे पर्छ पर्छ, धेरै भइसक्यो नभेटेको है। त्यो भएर चनौटा कि के भनेर भन्दै थियो उसले, चनौटा या बहादुरगन्ज जहाँ हुन्छ त्यहीँ ट्याक्क भेटिन्छ, एकछिन गफ लाइन्छ, चिसो खाइन्छ, गरिन्छ है, अनि त्यसपछि त्यहाँबाट कन्टिन्यू अगाडि बढिन्छ। ओ बाह्रा र भैँसी ग्याङ हो, ओ बाह्रा र भैँसी ग्याङ हो, बाह्रा ग्याङ, म त फेरि पैसा तिर्न सक्दिनँ नि भाइ। म चनौटा भन्ने ठाउँमा जानुपर्ने भयो, चनौटा भन्नेतिर त लाग्यो होइन, तर यताको नि बाटो चाहिँ खै गोगोल आन्टीले देखाए अनुसार त अलिक धेरै टाइम देखाए त, तर यताको मान्छेले भन्दाखेरि चाहिँ चाँडै नै पुग्छ तपाईँ भनेर भन्छ, बाटो राम्रो छ भन्छ। खोइके खोइके कुरै बुझेन हो, मलाई गाह्रो पऱ्यो, जेसुकै होस् अब हिँडे चाहिँ हिँड्यो हिँड्यो, भएन भने केही चिज लागेन भने हाइवे निक्लिन्छु टाप दिन्छु। अनि यतातिर नि यस्तो दामी पुल बनाइदिएर त भित्री बाटो भए पनि कडा रहेछ नि रहन त, अब यहाँबाट के सुरु भयो? सुन्दर नगर भूमि बुद्ध भूमि नगरपालिका रे ल यहाँबाट चाहिँ है गाइड। सनौटा जानलाई खासमा गोरुसिङ नछिरिकन सिधै मिल्छ भन्ने जस्तो कुरो गरे, भएर अब ट्राई गर्न खोजेको लास्टा गएर गोगोल आन्टीले पनि यताको भनेको मान्छेले नि सिधै गोरुसिङ नै पुर्याइदिनु भएको थियो यार, यहाँबाट गाह्रो छ हौ। जङ्गल चाहिँ मजा लाग्यो, त्यो सायद तिलो र कोटको जङ्गल भन्ने जस्तो लागेछ है, एक्ज्याक्ट थाहा भएन, कपिल वस्तु त कपिल वस्तु हो, जङ्गल दामी छ दामी। अन्त यस्तो दामी भ्यू छ कि यार, पुरा रोड देखिन्छ है, टुबीतिर मजाको जङ्गल अनि बिचमा टक्क परेको बाटो, यस्तो दामी। मलाई भिडियो खिच्न मन लाग्यो, रोकेको यार बाइक।